दर्शक बिंद नमस्कार, अहिले ग्राउंड जीरो मा प्रदेश दुई को राजधानी जनकपुर को यो राम मंदिर अगाड़ी हामी उपस्थित भएका छौं र जानकी टेलिभिजनले तपाईलाई ग्राउंड जीरो मा देखाउँदैछ कहाँ के भइरहेछ। त्यही अन्तर्गत तपाई मेरो पछाडी हेर्न सक्नुहुन्छ एउटा रैली आइरहेछ। यो रैली के को लागि छ? यहाँ पृथ्वीनारायण शाहजी को 299 जन्म जयंती को अवसर में सब राष्ट्रप्रेमी हार्दिक अपील गरिएको छ। एकता दिवस, राष्ट्रीय एकता दिवस आज मनाउन लागे छन्। हिंदू राष्ट्र को मांग, राज संस्था को मांग यहाँ भइरहेको छ। तपाई हेर्न सक्नुहुन्छ यहाँ जुलूस नाराहरू लागिरहेको छ। हजुर नमस्कार, हजुर म काठमाडौँबाट आएछु। राष्ट्रिय एकता दिवस तथा राष्ट्र निर्माता पृथ्वीनारायण शाह, बडा महाराज पृथ्वीनारायण शाहको यो जयन्ती हो र हिमाल पहाड तराई कोही छैन पराई, नेपालीहरूको राष्ट्रवादको एकता नै हुनुपर्छ भन्ने उहाँको उद्घारलाई सम्झिँदै नेपाल बनाउने बडा महाराज पृथ्वीनारायण शाहलाई हामी श्रद्धा सुमन अर्पण गर्नको निम्ति हामी जानकी मन्दिर पवित्र जनकपुर धाममा आएका छौँ। तपाईहरुको माग हिन्दू राष्ट्र मात्रै के राज संस्थालाई पनि पुनर्जीवित गर्ने? नेपालमा राजा र धर्म एकअर्काको परिपूरक हुँ। हिन्दू राष्ट्र मात्रै होइन, हिन्दू राष्ट्रमा राजा बिनाको हिन्दू राष्ट्रको कुनै अर्थै छैन। त्यसकारण हाम्रो राजा र धर्म अखण्डता एकैसाथका हाम्रा मागहरू हुन्। संघीयताको बारेमा के तपाईहरुको जवाफ? नेपालमा संघीयता फेल भइसकेको छ, संघीयता हुँदै हुँदैन र यो संघीयता भनेको नेपाललाई तोड्ने अवस्था भएको त जगजाहिर भइसकेको अवस्था छ। आज फेरि संघीयतावादीहरूको जसपाहरूको पनि र्याली निस्किनेवाला छ, के हुन्छ, भिडन्त हुने अवस्था? हामी त्यो भिडन्त होइन, हामी शान्तिप्रिय मान्छेहरू हौँ। नेपाल हिमाल पहाड तराईका जनताहरू शान्तिका साथ एकअर्काको सद्भावका साथ हामी रहनुपर्छ भन्ने हाम्रो मान्यता छ। यो आफ्नो आफ्नो वैचारिक अभियान जसले जे गर्न सक्छ, यो भिडन्त भन्ने कुरा छैन। उहाँहरूको विचारलाई पनि हामीले शान्तिपूर्ण तरिकाले, सभ्य तरिकाले सम्मान गरेका छौँ। के को लागि यो र्याली निकाल्नु भएछ? आज तपाईँ हेर्नुहुन्छ यो राष्ट्र निर्माता राष्ट्रनायक पृथ्वीनारायण शाहको जन्मजयन्ती छ र यो एकता दिवस हो। यो देश जसले बनाएको हो, जसले निर्माण गरेको हो, उहाँको यादगारीमा यो र्याली निकालेको हो। यहाँहरूको विपक्षीहरूको भनाइ छ कि राष्ट्रमा एकल पहचान कायम थियो, बहुपहचानको लागि संहिता आवश्यक छ, के भन्नुहुन्छ? हेर्नु, यो देशमा तपाईँको यहाँका भन्नुहोस् न, अहिले मान्छे तुलना गरिसकेका छन्। राज संस्था भएको बेलामा यो देशको अवस्था, अहिलेको अवस्थामा तपाईँको कम्तीमा त राज संस्थामा मान्छे चयन थियो होइन, शान्ति थियो, गलत काम तपाईँको बन्द थियो। तर अहिले जुन आयो तपाईँको संहिता, यो देशमा यो देशलाई अलग पार्ने, विखण्डन गर्ने होइन, त्यो होइन, संहिता विरोधी हामी होइनौँ, हो कि होइन? तर देशको जुन अवस्था छ, जुन अवस्था राज संस्था फर्काउनको लागि, यो देशमा नभएको, राज संस्था नभएमा यो देश चल्दैन। यो देशमा हिन्दू राष्ट्र, यो हाम्रो देश। तपाईँ हेर्दै हुनुहुन्छ अहिले राजा आऊ देश बचाऊ, राजा र देश प्राणभन्दा प्यारो। देशमा संघीयता आइसकेको छ, तर कहीँ केही वर्गलाई संघीयता स्वीकार छैन। संघीयताको विरुद्धमा यो रैली हो, या राष्ट्र एकता साँच्चीकै चाहेका छन्। या लिम्पिया धुराको आन्दोलनपछि राष्ट्रमा एउटा नयाँ आयाम थपिएको छ, भारतसँगको सम्बन्ध चिसिएको अवस्था छ। अब के हुन्छ हेर्न बाँकी छ, हामी तपाईँलाई पल पलको खबर देखाइरहेका छौँ। तपाईँ ग्राउन्ड जिरोमा हुनुहुन्छ, ग्राउन्ड जिरोले तपाईँलाई समस्या जहाँ छ त्यहीँबाट देखाउने गरेको छ। हिन्दू राष्ट्रको लागि माग गर्नेहरूको सङ्ख्या यति ठुलो जमातमा हुनु के कारण हो? एकछिन म एकजनासँग सोध्न चाहन्छु। के को जुलुसमा जाने हुनुहुन्छ? राप्राको आजको जुलुस हामीहरूले यस कारणले निकालेको छ, यो देशमा धेरै अराजकता फैलिएको छ। अराजकताको अनुसारले भन्न खोजे अनुसार पृथ्वीनारायण शाहको जन्मदिवस
यहाँ आज यो 300 वर्षदेखि नमनाएको हुनाले हामीहरू राष्ट्रवादी समूहले यो सुरुवात गरेका छौँ। सुन्नुभयो तपाईँले के भन्दैछन् आम नागरिक? गाउँ गाउँबाट यहाँ आएको देखिन्छ, हामी देखाउँछौँ तपाईँलाई यो रैलीले के सङ्केत दिँदैछ, संहिता के साँच्चीकै अब समाप्त हुँदैछ, सोच्ने बेला आइसकेको छ, अब संहितावादीहरूको सचेत हुने समय आइसकेको छ, यदि भएन भने संहिता धरापमा देखिन्छ। हामी यसैको विभिन्न कोणले व्याख्या गर्ने ठाउँ ठाउँमा गएर देखाउने प्रयास गर्दैछौँ। निरन्तर हेर्दै राख्नुहोला जानकी टेलिभिजन। जानकी टेलिभिजनले तपाईँलाई ग्राउन्ड जिरो मार्फत देशको विभिन्न कुनाको समस्या तपाईँहरू माझ ल्याउँछ र तपाईँहरूबाट समाधानको प्रयास पनि गर्छ। साथीहरू